हेलो नमस्ते फ्रेंड्स, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले ब्लगिङ कमेन्ट्स रिलेटेड के इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ न्यूज लिएर आइसकेको छु, त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अब चाहिँ ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सो गाइस, फर्स्ट रहेछ पवन घिसिङबाट, उहाँको चाहिँ युट्युब च्यानल डिलिट भएको थियो र यही कुरालाई फाइदा हुँदै धेरैजनाले चाहिँ नयाँ च्यानल क्रिएट गरे, उहाँको पुरानो भिडियो हालिरहेको थियो र यही कुरा लिएर उहाँले आफ्नो कम्युनिटीमा कतिवटा फेक हो यार भन्दै सेयर गर्नुभएको थियो। र गाइस, नेक्स्ट रहेछ सुडो रक्सर रतन कार्कीबाट, तपाईँहरूलाई उहाँलाई चाहिँ चिन्नु नै हुन्छ होला। उहाँ चाहिँ नेपाली ब्लगर हुनुहुन्छ र अहिले चाहिँ उहाँहरू जापानमा बस्नुहुन्छ। र सुडो रक्सले चाहिँ आफ्नो नयाँ लक्ष्मी रतन कार्कीसित मिटअप गर्छु भन्दै केही कुरा भन्नुभएको थियो। जस्तो उहाँले के भन्नुभयो त त्यसको छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। सायद म यो शुक्रबार टोकियो आउँछु होला रतन भाइ, त्यहाँ रेडी भएर बस्नु रतन भाइ र हाम्रो मिटअप भ्लग हुन्छ र कतिजना त्यहाँ हामीलाई माया गर्ने हाम्रो शुभ चिन्तकहरू हुनुहुन्छ, सबजनालाई भेटौँ है, रमाइलो गरौँ एकछिन। रतन भाइ कहाँ भेट्ने, कुन ठाउँमा भेट्ने सब अब फिक्स गर, सक्दैन भने भन, म फिक्स गर्छु कहाँ भेट्ने, के गर्ने, कसो गर्ने, कुन ठाउँमा भेट्ने, कहाँ चाहिँ सुलभ हुन्छ, कहाँ चाहिँ सजिलो हुन्छ, सबजनाले भेट्नलाई स्पेस एरिया हुन्छ, त्यहाँ भेट्नलाई ठाउँ फिक्स गरेर अलिक गाह्रो भयो भने सकेन भन, म यताउता फिक्स गरेर राख्छु, आउने बेला सबजनालाई भिडियोमा भनेर अनि सबजना त्यो ठाउँमा भेट्ने है भनेर अनि त्यसरी सुगा। तपाईँले उहाँको भिडियो क्लिप चाहिँ हेरिसक्नु, मैले तपाईँहरूलाई फुल भिडियो हुन्छ डिस्क्रिप्सनमा लिङ्क चाहिँ गएर हेर्न सक्नुहुन्छ। सुगा आजको लागि भिडियो यति नै, आज चाहिँ भिडियो एकदम सानो छ, त्यसको लागि सरी भोल्दै चाहिँ मैले रेगुलर राम्रो तरिकाबाट भिडियो ल्याउँछु। सो आजको लागि यति नै, बाई बाई, जय नेपाल।